सबै कुरा सकिसकेको छ त्यहाँ गएर उभिने हो भन्ने कुरा कांग्रेसको किनकि सोच्नु पर्यो नि हामी हिजोको दिन छैन अब हामीहरू पार्टीको साथीहरू बसेर आफ्नो आफ्नो तपाईले मेरो कुरा सुनेर मैले तपाईको कुरा सुनेर हुँदैन पार्टीभन्दा बाहिर ठूलो दायरा छ ठूलो फराकिलो छ त्यो पार्टीभन्दा बाहिरको दायरामा रहेका मानिसहरूले पार्टीलाई मान्दियो भने पार्टीको अस्तित्व रहने रहेछ भन्ने कुरा हामीले बुझेर आयौं त होइन सुनेर आयौं त सिकेर आयौं त त्यस कारणले गर्दाखेरि आज सबले हेरिरहेको छ एउटा विश्वास दिलाउँछु भरोसा दिलाउँछु फेरि भन्छु ग्रासरुटमा रहेको कांग्रेसको समर्थक शुभेच्छुक मात्र होइन यहाँबाट बाहिर निस्कनुस् त्यो ब्रुकुटी मण्डपको चिया पसलमा जानुस् त्यहाँभन्दा बाहिर जानुस् पुतली सडकमा जानुस् हिँडेर जानुस् बस चढेर टेम्पो चढेर आज पठाउ चढेर बेलुका घर फर्कनुस् तिमी कहाँ उभिएका थियौ भनेर भन्दै गर्दा यहाँ उभिएका थियौ भन्दै गर्दा तपाईलाई कसैले पनि गाली गर्दैन केही दिन अगाडि कांग्रेस भनेर भन्दै गर्दा हाम्रै नेताहरूले साथीहरूले भन्नुहुन्थ्यो आजभोलि त गाउँ बजारमा गएर कांग्रेस भनेर भन्दै गर्दाखेरि पनि हिजो पञ्चायत कालको मण्डलले जस्तो व्यवहार गर्न थाले भन्दै हुनुहुन्थ्यो त्यो आज तपाईको प्रयासले तपाईको आँटले तपाईको साहसले तपाईले उठाउनु भएको जोखिमले आज कांग्रेस भन्दै गर्दा उभिन सक्ने ठाउँ बनाइएको छ तपाई म सबैले मिलेर बनाउनु भएको यसलाई मर्न दिनुहुन्न यसलाई जीवित राख्नुपर्ने छ त्यसैले म सबै साथीहरूलाई एकपटक धन्यवाद दिँदै म आग्रह गर्छु केही बेर तपाईले धैर्य गरिदिनुपर्छ अबको केही समयभित्रमा यहाँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ भोलि माघे संक्रान्ति छ तपाईहरु कतिलाई घर जानु छ तर यो बेलामा मलाई सम्झेर पार्टीलाई सम्झेर थप 2-4 घण्टाको समय तपाईले दुःख गरिदिनु पर्छ तपाईले गर्नुहुन्छ भन्ने विश्वास राख्दै धैर्यता राख्ने विश्वास राख्दै म मेरो आफ्नो लागि टुङ्ग्याउँछु धन्यवाद नमस्कार जय नेपाल जय नेपाल जय नेपाल धन्यवाद नेपाली कांग्रेसका भावी सभापति श्रद्धेय गगन कुमार थापाजीलाई र सम्पूर्ण साथीहरू अघि केही समय अगाडि सानेपाको गोप्य बैठकबाट हाम्रा पार्टीका श्रद्धेय नेताहरू गगन कुमार थापा विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरलाई गरेको कारबाही यो विशेष महाधिवेशनको हलले खारेज गर्ने घोषणा गरेको छ म अब भर्खरै हाम्रो पार्टीका श्रद्धेय नेता आदरणीय विश्वप्रकाश शर्मा आइसक्नु भएको छ म छोटो सम्बोधनको लागि नेपाली कांग्रेसका नेता श्रद्धेय फर्मुला मन्सुरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु नेपाली कांग्रेसका नेता र केही मिनटपछि नेपाली कांग्रेसको सभापति हुने आदरणीय नेता गगन कुमार थापाज्यू नेता विश्वप्रकाश शर्माज्यू र नेपाली कांग्रेसका साथीहरूमा मेरो जय नेपालको अभिवादन छ अहिले भर्खर गगन कुमार थापाजीले यहाँ आफ्ना विचार राख्नुभयो विश्वप्रकाश जी को बौद्धिक कुरा यहाँ आउँछ म सादा कुरा के भन्न चाहन्छु भने शेर बहादुर देउबाजी हाम्रो सभापति अहिलेसम्म हामी भन्दैछौँ केही छिनपछि हाम्रो सभापति गगन कुमार थापा हुँदैछ र म यहाँ भन्न चाहन्छु जब शेर बहादुर देउबाजी विद्यार्थी नेता थिए देवी सङ्घको काम गर्थे त्यो बेला बिपी कोइराला से कांग्रेसको सदस्यता लिएर नेपाली कांग्रेसको राजनीति सुरु गरेको मान्छे म हुँ र कांग्रेसको 6 वटा सभापतिसँग कांग्रेसको राजनीति गरेको छु रुख छाप लिएर कहिले करुवा लिएर कहिले अरू छाप लिएर कांग्रेस भएको छैन त्यसकारण यो जुन शक्ति छ कांग्रेसको कांग्रेस पार्टी आज तपाईँ
शक्तिहरू हो कांग्रेस पार्टी। नेपाली कांग्रेसको सबैभन्दा सर्वोच्च निकाय महाधिवेशनले नेता र नीति चुन्ने हो। कोठामा बसेर कम्पाउन्डमा बसेर अब कांग्रेस हाँक्ने दिन गयो। अब जसले भिजन छ म भनेको छु, जो हिँड्न सक्दैन, बोल्न सक्दैन, गर्न सक्दैन, आफूले बुझाउन सक्दैन, त्यो कांग्रेसको नेतृत्व गर्न सक्दैन। अब बोल्न सक्ने, हिँड्न सक्ने, गर्न सक्ने, आफू पनि बुझ्न सक्ने, अरूलाई पनि बुझाउन सक्ने क्षमता भएको गगन कुमार थापाले कांग्रेस आएको र सम्पूर्ण कांग्रेसको नेता हुन्छ। त्यसकारण म भन्न चाहन्छु, एउटा कहावत छ। एउटा कहावत के छ भने, हाम्रो मधेसतिर हामीले हेरेको छौँ, बर्सातको समयमा सर्पले भ्याग्तालाई आधा जति लिइसकेका हुन्छ, तर त्यो भ्याग्ताको मुखको अगाडि फट्याङ्ग्रा घुमिरहेको हुँदाखेरि चप्प समात्छ र सर्पले त्यो भ्याग्तालाई फट्याङ्ग्रा सहित चाहिँ आफ्नो पेटमा आहार बनाउँछ। त्यस्तै त्यो भ्याग्ताको जुन अवस्था छ, अहिले पनि फट्याङ्ग्रा टिप्ने काम गर्दैछन्, त्यो असम्भव छ। अब कांग्रेसको ब्यागलाई र गगन थापा, विश्वप्रकाश लगायत कांग्रेसका बहुमत नेता कलकत्ताको ब्यागलाई अब कुनै षड्यन्त्रले, कुनै कोठाको निर्णय रोक्न सक्दैन।